गएर अर्को चाहिँ आयो अब सेकेन्ड लेक्चरमा आउँछ है। सेकेन्ड लेक्चर पनि धेरै नै यसमा नि थ्योरी नै थ्योरी छ है, तिमीले अलिकति घोक्नु पर्ने पनि हुनसक्छ। अब यो चाहिँ गर्दै गएपछि चाहिँ पढ्दै गएपछि कण्ठ हुँदै आउँछ, बुझिँदै पनि आउँछ है। मैले कन्सेप्ट दिनलाई अलिकति न्युमेरिकल्सहरू पनि राखेको छु है। जाँचमा न्युमेरिकल्स चाहिँ त्यति त्यस्तो सोधेको त पाइएको छैन, तर तिमीले न्युमेरिकल्स अलिकति नबुझिकन थ्योरी नबुझ्दैन भनेर मैले त्यो न्युमेरिकल्सहरू राखिदिएको हो है। अब मेजरमेन्टको डिफिनिसन गर्दा चाहिँ measurement is essentially the act or result of a quantitative comparison between a given quantity and a quantity of some kind chosen as a standard or unit है। नर्मली मेजरमेन्ट भन्ने बित्तिकै हामी कुनै कुरासँग चाहिँ हामीले त्यसलाई के गर्छौँ, एउटा स्ट्यान्डर्डसँग चाहिँ कम्पेयर गरेर आउँछौँ। जस्तै हामीले 5 किलो भनेर भन्यो भने हामीले स्याउ किन्न गयो भने स्याउ पसलेले के गर्छ, एउटा तराजुको एउटातिर चाहिँ ढक राखेको हुन्छ, अर्कोतिर चाहिँ हामीले किन्न लागेको फलफुल राख्छ। र त्यो दुईटा ब्यालेन्स छ कि छैन भनेर हामीले हेर्छौँ हैन। दुईटा ब्यालेन्स भयो भने चाहिँ ल यता 5 किलोको हाले रहेछ, मेरो स्याउ पनि 5 किलो भयो भनेर भन्छौँ। वास्तवमा हामीले कम्पेयर गरेर आउँछौँ त्यो स्ट्यान्डर्डसँग हैन। अब त्यो फलफुल पसलेले बेचेको स्ट्यान्डर्डै मिस्टेक छ भने त है, त्यहाँ उसले चाहिँ घरमा चाहिँ त्यो ढुङ्गालाई अलिकति घोटेर हैन, त्यो के अरे त्यो फलामलाई अलिकति घोटेर अलिकति वेट सानो बनाएर ल्यायो भने त उसले त हरेक पल्ट त हामीबाट फाइदा लिइरहेको हुन्छ हैन। हामीलाई त त्यो कुरो त थाहा हुँदैन। त्यो भएकोले गर्दा चाहिँ त्यस्तै हामीले कुनै कुरो मेजर गर्दा पनि त्यही हो। यति फिट भनेर भन्छौँ नि, हाम्रो यति फिट भनेर हामीले पसलमा किनेको चाहिँ अब फिटको चाहिँ एउटा स्केलको सर्टेन लेन्थ हुन्छ, त्यो लेन्थसँग कम्पेयर गर्ने हो के हैन। यदि त्यो हामीले किनेको अब हामीले कपडा पसलेका जाँदा त्यसले पसलमा राखेको त्यो नाप्ने चिजै अलिकति छोटो छ भने त हामीलाई त थाहा हुँदैन कि हामीले घरबाटै लिएर जानु पर्यो है। र मेजरमेन्ट भनेको एसेन्सियली चाहिँ के हो भन्दा कम्पेरिजन बिट्विन अ गिभन क्वान्टिटी एन्ड अ क्वान्टिटी अफ सम चोजन एज अ स्ट्यान्डर्ड, त्यसलाई स्ट्यान्डर्ड भनेर ल्याएको हुन्छ है। मेजरमेन्ट अफ द सिस्टम पर्फर्मेन्स भनेर भयो। इन्स्ट्रुमेन्ट एन्ड मेजरमेन्ट सिस्टम क्यारेक्टरिस्टिक्स क्यान बी डिभाइडेड इन्टु 2 क्याटेगोरिज। अब कुनै पनि एउटा मेजरमेन्ट सिस्टम छ भने यसको दुईटा क्यारेक्टरिस्टिक्स हुन्छ, एउटा स्ट्याटिक क्यारेक्टरिस्टिक र एउटा डाइनामिक। स्ट्याटिक भनेको चाहिँ रेस्टमा भएको बेलामा हुने भयो, डाइनामिक भनेको चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ मेजरिङ जुन कुरो मेजर गर्न लागेको हुन्छ त्यो फास्ट चेन्ज हुँदै गइरहेछ भने, भनौँ टेम्परेचर पनि चेन्ज भइरहेछ अरे, टाइमका टाइम चेन्ज भइरहेछ भने हाम्रो इन्स्ट्रुमेन्टले त्यसलाई कसरी रियाक्ट गर्छ त, त्यसरी देखाउन सक्छ कि सक्दैन त हैन। कति फास्टसम्म चेन्ज भयो भने इन्स्ट्रुमेन्टले देखाउन सक्छ भन्ने कुरो चाहिँ डाइनामिक क्यारेक्टरिस्टिक्समा आउँछ है। स्ट्याटिक भनेको चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ मेजरिङ जसलाई मेजर गर्न लागेको हुन्छ त्यो चिज चाहिँ त्यति खासै चेन्ज भएको छैन भने त्यसलाई हेर्ने क्यारेक्टरिस्टिक्सलाई चाहिँ हामी के भन्छौँ, स्ट्याटिक क्यारेक्टरिस्टिक्स भनेर भन्छौँ। अब एउटा इम्पोर्टेन्ट कुरो चाहिँ स्ट्याटिक पर्फर्मेन्स क्राइटेरिया भनेर भनेको छ है। सम एप्लिकेसन इन्भल्भ मेजरमेन्ट अफ क्वान्टिटिज द्याट आर आइदर कन्स्ट्यान्ट अर भ्यारी स्लोली विथ टाइम है। अब हामीले कहिले काहीँ चाहिँ यस्तो क्वान्टिटीहरू मेजर गर्नु परेको हुन्छ जो चाहिँ स्लोली चेन्ज भइरहेको हुन्छ है विथ टाइम चाहिँ। अन्डर दिस सर्कमस्टान्सेस इट इज पोसिबल टु डिफाइन अ सेट अफ क्राइटेरिया द्याट गिभ्स अ मिनिङफुल डिस्क्रिप्सन अफ क्वालिटी अफ मेजरमेन्ट है। र त्यसरी हामीले मेजर गर्ने बेलामा त्यो हामीले मेजर गर्नेको मेजरमेन्टको क्वालिटी चाहिँ डिस्क्राइब गर्नु पर्यो अरे। हाम्रो क्वालिटी हामीले मेजर गरेको कुनै चिज हामीले मेजर गऱ्यौँ अरे, यति किलो छ भनेर मेजर गऱ्यौँ वा यसको चाहिँ स्पिड यति छ भनेर हामीले भन्यौँ भने हामीले भनेको मेजरमेन्टको हामीले गरेको मेजरमेन्टको क्वालिटी चाहिँ कस्तो छ भनेर डिफाइन गर्नको लागि सर्टेन क्राइटेरियाहरू हुनु पर्यो। यो भयो भने चाहिँ हामीले गरेको मेजरमेन्ट ठिक छ भनेर भन्न मिल्यो के। र त्यो क्राइटेरियाहरूलाई चाहिँ डिफाइन गर्नको लागि चाहिँ स्ट्याटिक क्यारेक्टरिस्टिक्सहरू छन् है। त्यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामी के भन्छौँ भन्दा जस्तै यहाँ धेरैवटा त्यस्तो क्यारेक्टरिस्टिक्स इन्स्ट्रुमेन्टको हुनसक्छ। अब सिलेबसमा भएको चाहिँ मेन चाहिँ एउटा एक्युरेसी, प्रिसिजन, सेन्सिटिभिटी, रिजोल्युसन, लिनियरिटी भन्छ कि है। भनेपछि त्यो इन्स्ट्रुमेन्टको एक्युरेसी कति छ त, त्यसले देखाएको चिज कतिको प्रिसाइज छ त, त्यो इन्स्ट्रुमेन्ट कतिको सेन्सिटिभ छ त है, त्यसको रिजोल्युसन कति छ, हाम्रो इन्स्ट्रुमेन्टको रिजोल्युसन कति छ है, हाम्रो इन्स्ट्रुमेन्ट लिनियर छ कि छैन भन्ने कुराहरू चाहिँ यो स्ट्याटिक क्यारेक्टरिस्टिक्सहरूले डिस्क्राइब गर्छ कि है। यसलाई चाहिँ स्ट्याटिक पर्फर्मेन्स क्राइटेरिया अफ एन इन्स्ट्रुमेन्ट भनेर भनिन्छ। अब एक्युरेसी भनेको के हो भन्ने कुरा आयो फेरि।
एक्युरेसी भनेको के हो हैन भन्ने चाहिँ के भनेको छ भन्दा इट इज द क्लोजनेस विथ विच एन इन्स्ट्रुमेन्ट रिडिङ एप्रोचेस द ट्रु भ्यालु कुनै पनि चीजको ट्रु भ्यालु के हो त हैन मैले 5 किलोको अब त्यो फलफुल पसले कहाँ गएर 5 किलोको सामान त किने तर त्यो 5 किलो हो कि हैन त अब हैन ट्रु भ्यालु त के हो त हामीलाई त थाहा हुँदैन भनेपछि ट्रु भ्यालु र हामीले मेजर गरेको जुन चाहिँ भ्यालुको बीचमा चाहिँ डिफरेन्स कति छ त त्यो क्लोज भयो भने चाहिँ एक्युरेट हुने भयो मैले जोखेको चीज चाहिँ साच्चै नै 5 किलो नै चीज पनि 5 किलो नै छ जोखेको पनि 5 किलो नै देखायो भने चाहिँ त्यो चाहिँ ट्रु एकदम एक्युरेट भयो हैन चीज चाहिँ 4 किलो छ मैले चाहिँ मेरो इन्स्ट्रुमेन्टले चाहिँ 4.5 किलो देखाइरहेछ भने त त्यहाँनिर त त्यो त एक्युरेट भएन है त्यहाँ त बेरमा एरर देखियो है देयर विल बी अ डिफरेन्स बिट्विन ट्रु भ्यालु र भ्यालु द इन्स्ट्रुमेन्ट इन्डिकेट्सको बीचमा जहिले पनि डिफरेन्स हुन सक्छ है त्यो डिफरेन्सलाई चाहिँ हामी के भन्छौँ एरर भनेर भन्छौँ मेजरमेन्ट एरर भनेर भन्छौँ कि है ट्रु भ्यालु र भ्यालु द इन्स्ट्रुमेन्ट इन्डिकेट्स इन्स्ट्रुमेन्टले देखाउने भ्यालु र ट्रु भ्यालुको बीचमा सधैँ एउटा ग्याप हुन सक्छ नमिल्न सक्छ त्यसलाई हामी भन्छौँ है अब यसलाई चाहिँ विभिन्न किसिमको एक्युरेसीहरू त्यो भएकोले गर्दा चाहिँ एररहरूलाई चाहिँ बयान गर्नको लागि विभिन्न किसिमको टर्मिनोलोजीहरू युज गरिया पाइन्छ कि जस्तै पोइन्ट एक्युरेसी भनेर भन्छ पर्सेन्टेज अफ ट्रु भ्यालु भन्ने छ फेरि अर्को है पर्सेन्टेज अफ फुल स्केल डिफ्लेक्सन भन्ने छ अर्को चाहिँ कम्प्लिट एक्युरेसी स्टेटमेन्ट भनेर भनेको छ है यो चाहिँ अब यसरी चाहिँ अब यो सनीको बुकमा चाहिँ यो कुराहरू चाहिँ बयान गरेको छ पोइन्ट एक्युरेसी पर्सेन्टेज अफ ट्रु भ्यालु पर्सेन्टेज अफ फुल स्केल डिफ्लेक्सन भनेर गरेको छ यो के हो भन्ने कुरो म अहिले तिमीहरूलाई भन्दै जान्छु है यो सनीको बुक पनि नेटबाट डाउनलोड गर्न मिल्दो रहेछ है मैले चाहिँ डाउनलोड गरेको छु तिमीहरूले पनि हेरे हुन्छ है एके सनी भनेको बुक छ लेटेस्ट भर्सन त हैन पुरानो भर्सनको डाउनलोड गर्न मिल्दो रहेछ है पोइन्ट एक्युरेसी भनेको चाहिँ हेयर्स द एक्युरेसी अफ एन इन्स्ट्रुमेन्ट इज स्टेटेड फर ओन्ली वान अर मोर पोइन्ट्स इन इट्स रेन्ज है कुनै पनि चिजको हामीले मेजर लिँदै गऱ्यो अरे अब कुनै एउटा चिज ल्याए अरे हामीसँग एउटा सपोज एउटा वेइङ मेसिन छ अरे वेइङ मेसिनमा हामीले चाहिँ सामान चिजहरू बढाउँदै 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 गयो भने त्यसले पनि बढी बढी देखाउँदै जान्छ 1 किलो 1 ग्राम हाल्दा सर्टेन देखाउला 1 ग्रामै देखाउला अरे 2 ग्राम हाल्दा अब 2 ग्राम देखाउला अरे 3 ग्राम हाल्दा 3 ग्राम नदेखाएर 3.1 देखाउला अरे है भनेपछि यसरी चाहिँ हामीले चाहिँ कुनै पनि चिजको रेन्जभित्र चाहिँ म्याक्सिमम त्यसमा कति राख्न मिल्छ त त्यतिसम्म राख्दै गयौँ भने हामीले विभिन्न भ्यालुहरू पाउँदै जान्छौँ कि है र त्यो चाहिँ ठ्याक्कै नमिल्न सक्छ त्यो भएकोले गर्दा चाहिँ हामीले कुनै कुनै केसमा चाहिँ 1-2 वटा पोइन्टमा चाहिँ हामीले के गरिदिन्छौँ यो इन्स्ट्रुमेन्टमा चाहिँ यति किलो हुँदा चाहिँ यति देखाउँछ है भनेर हामीले चाहिँ स्टेट गरिदिन मिल्छ कि भनिदिन मिल्छ त्यो चाहिँ अब क्यालिब्रेसन गर्ने बेलामा हुन्छ यस्तो कुराहरू हैन हेयर द एक्युरेसी अफ एन इन्स्ट्रुमेन्ट इज स्टेटेड फर ओन्ली वान अर मोर पोइन्ट्स इन इट्स रेन्ज यसको रेन्जमा भएको कुनै एउटा वा 2-3 वटा पोइन्टमा चाहिँ यसमा यति यो इन्स्ट्रुमेन्टमा यति चिज हाल्दा यति देखाउँछ है भनेर हामीले भन्दियौँ भने त्यो चाहिँ पोइन्ट एक्युरेसी भयो है जस्तै यहाँ के भनेको छ भन्दा एप्लिकेबल टु टेम्परेचर मेजरिङ डिभाइस भनेर भनेको छ है जस्तै वेयर पोइन्ट्स आर अब्टेन एट द मेल्टिङ एन्ड भ्यापोराइजिङ टेम्परेचर अफ सम प्योर सोलिड्स अर लिक्विड्स भनेको छ कुनै पनि लिक्विडको चाहिँ मेल्टिङ पोइन्ट चाहिँ यति हो है यति हुनुपर्छ है भनेर त्यहाँ हामीले मेन्सन गरिदियौँ भने त्यो चाहिँ पोइन्ट एक्युरेसी भयो त्यहाँ इन्स्ट्रुमेन्टले अलिकति फरक देखाए पनि यसमा त फरक देखाएको छ तर हुनुपर्ने चाहिँ यति हो भनेर हामीले चाहिँ करेक्सन गर्न मिल्छ कि है यसलाई चाहिँ पोइन्ट एक्युरेसी भनेर भन्छ त्यस्तै अर्को चाहिँ के हुन्छ भन्दा कुनै कुनै इन्स्ट्रुमेन्टेसनमा चाहिँ तिमीहरूले जति देखाएको हो त्यसकोमा चाहिँ यति % एरर छ है भनेर भन्छ कि पर्सेन्टेज अफ ट्रु भ्यालु भन्छ जस्तै यो मेजर्ड भ्यालु चाहिँ अब भनौँ न यति छ ट्रु भ्यालु यति छ भने अब त्यसलाई त्यो दुईटाको डिफरेन्सलाई ट्रु भ्यालुले डिभाइड गरेर 100ले मेजर गर्यो भने त्यो चाहिँ एरर आउने भयो त्यो एरर भनेको चाहिँ पर्सेन्टेज अफ ट्रु भ्यालु भनेर भन्छ भनौँ न 5 भोल्ट देखायो एक एक्चुअल भोल्ट चाहिँ 4 भोल्ट हो अरे भनेपछि 5 र 4 1 भोल्ट भयो हुनुपर्ने 4 भोल्ट हो भनेपछि यसले डिभाइड गरेपछि जुन एरर आउँछ त्यसलाई चाहिँ पर्सेन्टेज अफ ट्रु भ्यालु भनेर भन्छ है कुनै कुनै ठाउँमा चाहिँ फेरि ट्रु भ्यालुलाई आधार नमानेर फुल स्केल डिफ्लेक्सन भन्छ एफएसडी पनि भन्ने गरेको छ है फुल स्केल डिफ्लेक्सन भनेको चाहिँ अब भनौँ न त्यो इन्स्ट्रुमेन्टको पुरा रेन्ज चाहिँ 1 भोल्टदेखि सपोज 20 भोल्टसम्म देखाउने हो भने यो ट्रु भ्यालुले डिभाइड नगरिकन त्यो जुन चाहिँ फुल स्केल डिफ्लेक्सनले डिभाइड गर्छ कि है ट्रु स्केल भ्यालुले डिभाइड गर्छ पिसले डिभाइड गर्ने यसमा डिभाइड गरेर चाहिँ पर्सेन्टेज यति
फुल स्केलको यति चाहिँ एरर देखाउँछ है इन्स्ट्रुमेन्टमा भनेर कुनै कुनै इन्स्ट्रुमेन्टमा चाहिँ एररलाई त्यसरी पनि स्टेट गरेर हुन्छ, त्यसरी स्पेसिफिकेसन दिएर हुन्छ, पर्सेन्टेज अफ फुल स्केल डिफ्लेक्सन भनेर भनेको हुन्छ है। अब कम्प्लिट एक्युरेसी मेजर स्टेटमेन्ट भने कुनै कुनै केसमा चाहिँ के हुन्छ भन्दा होल रेन्जभित्र नै यो इन्स्ट्रुमेन्टमा यति देखाउँदा यति हुनुपर्छ, यति वेट भनौँ न, कुनै एउटा वेइङ मेसिनको इक्जाम्पल लिने हो भने यति वेट राख्दा यति हुनुपर्छ, यति वेट राख्दा यति देखाउनुपर्छ भनेर उसले चाहिँ मेन्सन गरिदिँदै जान्छ कि त्यो चाहिँ होल टेबलै चाहिने हुन्छ त्यो केसमा, त्यसलाई चाहिँ कम्प्लिट एक्युरेसी मेजरमेन्ट भन्छ। इन सम केसेस इट मे नट बी सफिसिएन्ट टु स्पेसिफाई एक्युरेसी एट अ लिमिटेड नम्बर अफ पोइन्ट्स। एक दुईवटा पोइन्ट्समा मात्रै होइन, जस्तै अघि पोइन्ट एक्युरेसीमा एक दुईवटा पोइन्ट्समा मात्रै दिएको हुन्छ भने यसमा त्यस्तो होइन कि एक्युरेसी एट द लार्जर नम्बर अफ पोइन्ट्स इज स्पेसिफाइड इन ट्याबुलेटेड अर ग्राफिकल, इभन ग्राफमा पनि देखाइरहेको हुन्छ। त्यो भयो भने चाहिँ हामीले त्यो इन्स्ट्रुमेन्ट युज गर्ने बेलामा त्यो ग्राफ वा त्यो टेबल हेर्नुपर्ने हुन्छ। मलाई त यति देखायो तर यो चाहिँ खास हुनुपर्ने कति भनेर हामीले ग्राफ र टेबलबाट रिड गर्नुपर्ने हुन्छ कि है, र त्यसलाई चाहिँ कम्प्लिट एक्युरेसी मेजरमेन्ट भनेर भन्ने गरेको छ। यहाँ एउटा इक्जाम्पल पनि मैले यहाँ सानो देखाएँ है बुझोस् भन्नको लागि। यहाँ एरर दिएको छ, एरर यो भयो। अब 1% एरर छ भने, सपोज 1% एरर छ भने मेजर्ड भ्यालु र ट्रु भ्यालुको डिफरेन्स चाहिँ कति हुन्छ भनेर यहाँ मैले देखाएको छु है। सपोज ट्रु भ्यालु चाहिँ 25 छ अरे, सपोज 25 छ अरे, वा ट्रु भ्यालु चाहिँ 100 छ अरे, वा ट्रु भ्यालु 200 पनि हुनसक्छ, वा 200 500 पनि छ भने यदि हाम्रो स्टेटमेन्ट चाहिँ पर्सेन्टेज अफ ट्रु भ्यालुमा दिएको छ भने हामीले के गर्नु पर्यो, अब यो दुईटाको डिफरेन्स मेजर भ्यालु र ट्रु भ्यालुको डिजको डिफरेन्स वा एरर चाहिँ के हुन्छ भन्दा यो इज इक्वल टु चाहिँ ट्रु भ्यालु इन्टु दिस पर्सेन्टेज एरर डिभाइडेड बाई 100 हुन्छ हैन। त्यसो गर्दा चाहिँ अनि 0.25 चाहिँ प्लस माइनस 0.25 चाहिँ एरर निस्किन्छ। भन्नु गर्दा हामीले 25 भोल्ट मेजर गरिरहेछौँ भने चाहिँ त्यसले इन्स्ट्रुमेन्टले देखाउने चाहिँ 25 प्लस माइनस 0.25 हुनसक्छ। हामीले 100 भोल्ट मेजर गर्न लागेछौँ भने इन्स्ट्रुमेन्टले देखाउने चाहिँ 100 प्लस माइनस 1 भोल्ट हुनसक्छ। 200 भोल्ट हामीले मेजर गर्न लागेछौँ भने इन्स्ट्रुमेन्टले देखाउँदा चाहिँ 200 प्लस माइनस 2 हुनसक्छ। जस्तै 500 मेजर गर्न लागेछौँ भने त्यसको भ्यालु चाहिँ प्लस माइनस 500 हुनसक्छ। भन्नुको अर्थ जति जति हायर भ्यालु हामी मेजर गर्दै जान्छ त्यति नै डेभिएसन पनि एरर पनि बढ्दै जान्छ है। तर अब हामीले चाहिँ त्यस्तो होइन कि फुल स्केल यो ट्रु स्केल भ्यालुमा चाहिँ हामीले चाहिँ स्टेटमेन्ट दिएको छ भने चाहिँ के हुन्छ भन्दा यो त जहिले पनि सपोज यो 1% छ अरे हैन, यो चाहिँ स्केल चाहिँ 500 को छ भने त फुल स्केलमा आधारित हुन्छ हाम्रो एरर। त्यो भएकोले गर्दा यो एरर पर्सेन्टेज 1 इन्टु यो ट्रु स्केल भनेको चाहिँ यसमा चाहिँ 500 भयो। 500 इन्टु 1 डिभाइडेड बाई यो 100 ले गर्दा चाहिँ जहिले पनि 5 पनि आउने भयो, प्लस माइनस 5 भोल्ट आउने भयो। अब यसमा चाहिँ के हुने भयो भन्दा हामीले ट्रु भ्यालु जति मेजर गरे पनि 25 भोल्ट मेजर गरे पनि एरर चाहिँ 5 भोल्टै हुने भयो। 100 भोल्ट मेजर गर्दा पनि एरर 5 भोल्टै हुने भयो हैन। 200 भोल्ट मेजर गर्दा पनि एरर 5 भोल्टै हुने भयो। 500 भोल्ट मेजर गर्दा पनि एरर 5 भोल्टै हुने भयो। भन्नुको अर्थ यदि चाहिँ पर्सेन्टेज अफ फुल स्केल डिफ्लेक्सनमा दिएको छ भने एरर चाहिँ सेम रहन्छ के, जसले गर्दा चाहिँ अब कम भ्यालु मेजर गर्ने बेलामा एरर धेरै हुने भयो के। यहाँ हाम्रो माथिल्लो केसमा चाहिँ कम मेजर गर्दा एरर पनि कमै भइरहेको थियो हैन। ट्रु भ्यालुमा आधारित यदि स्टेटमेन्ट दिएको छ भने पर्सेन्टेज अफ ट्रु भ्यालु दिएको छ भने हैन, तर पर्सेन्टेज अफ फुल स्केल डिफ्लेक्सन भनेर चाहिँ यदि एरर दिएको छ इन्स्ट्रुमेन्टमा भने चाहिँ के हुन्छ भन्दा जति हायर भ्यालु लिए पनि तल्लो भ्यालु लिए पनि एररको पर्सेन्टेज चाहिँ सेम नै भइरहेको छ। अब अर्को इम्पोर्टेन्ट आजको शब्द चाहिँ के हो भन्दा प्रेसिजन। प्रेसिजन भनेको के हो भन्दा मान्छेले चाहिँ प्रेसिजन र एक्युरेसीलाई चाहिँ रङ तरिकाले बुझ्न सक्छ कि है। इफ अ लार्ज नम्बर अफ रिडिङ्स आर टेकन, हामीले धेरै रिडिङ्सहरू लियौँ अफ द सेम क्वान्टिटी, त्यही चिजको चाहिँ धेरैपल्ट रिडिङ ल्याउँ अरे होइन। एउटै स्याउलाई 10 चोटि जोख्यौँ भनौँ न, बाई अ हाई प्रिसिजन इन्स्ट्रुमेन्ट। यदि हामीले एउटा हाई प्रिसिजन इन्स्ट्रुमेन्टले चाहिँ जोख्यौँ भने देन द स्प्रेड अफ द रिडिङ विल बी भेरी स्मल। भन्नुको अर्थ हरेकपल्ट 5.1, 5.2, 4.9, 4.8 देखाउला के। त्यस्तो देखायो भने चाहिँ त्यो इन्स्ट्रुमेन्ट चाहिँ प्रिसाइज भयो, धेरै डेभिएट हुँदैन, एकै ठाउँमा हुने भयो। एकपल्ट जोखाउँदा 5 किलो देखाउने, अर्कोपल्ट जोखाउँदा 3 किलो देखाउने, अर्कोपल्ट जोल्दा फेरि 7 किलो देखाउने भयो भने चाहिँ त्यो चाहिँ प्रिसाइज भएन, त्यो इन्स्ट्रुमेन्ट चाहिँ प्रिसाइज छैन।
प्रिसाइज भनेको चाहिँ आफूले जोख्न खोजेको भ्यालुको चाहिँ नजिक त्यो सबै आफूले हरेकपल्ट जोख्दाको भ्यालु चाहिँ एकदमै क्लोज छ भने त्यसलाई हामी प्रिसाइज भनेर भन्छौँ है। प्रिसिजन इज द मेजर अफ द कन्सिस्टेन्सी अर रिपिटेबिलिटी अफ द मेजरमेन्ट भन्छ नि, अघि मैले भनिहालेँ नि, त्यही चिज चाहिँ एकदम दोहोरिराख्नुपर्छ। हरेकपल्ट जोख्दा डिफ्रेन्ट भ्यालु आयो भने चाहिँ त्यसलाई प्रिसाइज भन्दैनौँ है। अब तिमीले गएर हेऱ्यौ भने प्रिसिजन भनेर नेटमा हान्यो भने जहिले पनि एउटा फेमस पिक्चर आउँछ, यो चाहिँ यो है, यो चाहिँ बुल भयो, टार्गेटको बुल चाहिँ यो भयो है, यो चाहिँ बुल भयो हैन, मेन चाहिँ बुल भयो। यो चाहिँ ट्रु भ्यालु, कुनै पनि चिजको ट्रु भ्यालु चाहिँ बुल भयो है। र हामीले मेजर गर्दा चाहिँ हाम्रो बुल भन्दा टाढो गएको छ, तर यहाँनिर छ, यिनीहरू सबै यहाँनिर झुसुमुस्स परेको छ भन्छ। यो इक्विपमेन्ट चाहिँ प्रिसाइज रहेछ, हाई प्रिसिजन चाहिँ यहाँ लेखा छ, तर एकुरेट चाहिँ छैन। त्यो भएर प्रिसाइज हुँदैमा एकुरेट हुनुपर्छ भने कुनै ग्यारेन्टी छैन कि है। इन्स्ट्रुमेन्ट चाहिँ प्रिसाइज छ भने चाहिँ हरेकपल्ट जोख्दा चाहिँ यही नजिक आउँछ, तर एकुरेट छैन, किनभने ट्रु भ्यालु त्यो बिचमा हो, ट्रु भ्यालु भन्दा त टाढो छ। त्यो भएकोले गर्दा लो एकुरेसी हाई प्रिसिजन भनेको छ है। हाई प्रिसाइज र हाई एकुरेसी हुनलाई चाहिँ सबै यहाँ सेन्टरमै आउनुपर्छ। यो चाहिँ हाई एकुरेसी हाई प्रिसिजन भयो है। यो चाहिँ के छ, एकुरेट चाहिँ छ, यसो यो बुलको नजिक छ, तर त्यति प्रिसाइज छैन, लो प्रिसिजन छ, किनभने यिनीहरू चाहिँ हरेकपल्ट मेजर गर्दा भ्यालुहरू अलिकति के छ, यसरी फैलाएको छ, यसरी छरपष्ट पाएको छ है। भनेपछि यो चाहिँ लो प्रिसिजन हाई एकुरेसी भयो है। यो भनेको चाहिँ लो प्रिसिजन, यो चाहिँ प्रिसिजन पनि छैन एकुरेसी पनि छैन है। र प्रिसिजनको चाहिँ मिनिङ तिमीले बुझ्यौ होला हैन। प्रिसिजन भनेको चाहिँ हरेकपल्ट मेजर गर्दा भनौँ न कुनै पनि एउटा एकदम राम्रो इक्विपमेन्ट ल्याए अरे, तर भित्रपट्टिको एउटा पार्ट चाहिँ तिमीले चेन्ज गरिदियो अरे भनेपछि के हुनसक्छ भन्दा त्यो पार्टले गर्दा एकुरेसी चाहिँ बिग्रिन सक्छ हैन, भ्यालु चाहिँ अलिक फरक देखाउन सक्छ, तर हरेकपल्ट मेजर गर्दा त्यही एउटा मात्र भ्यालु देखाइरहेको, त्यही एउटै भ्यालुको नजिक देखाइरहेको छ नि, त्यसलाई प्रिसाइज भनेर भन्छौँ है। अर्को इम्पोर्टेन्ट टर्मिनोलोजी भनेको चाहिँ सेन्सिटिभिटी। कतिको सेन्सिटिभ छ इन्स्ट्रुमेन्ट भनेको, यसले कसरी मेजर गर्ने भन्दा चाहिँ इट इज द रेसियो अफ द म्याग्निट्युड अफ द आउटपुट सिग्नल अर रेस्पोन्स टु द म्याग्निट्युड अफ द इनपुट सिग्नल अर द क्वान्टिटी। आउटपुट र इनपुटको बिचको रेसियोलाई चाहिँ के भन्छौँ, सेन्सिटिभिटी भन्छ। अब सिधै चाहिँ भनौँ न, हामीले एउटा इन्स्ट्रुमेन्ट डेभलप गऱ्यौँ अरे, इन्स्ट्रुमेन्टमा चाहिँ 1 एम्पियर करेन्ट बग्ने बेलामा 2 डिग्री डिफ्लेक्सन हुन्छ अरे होइन। भनेपछि यसको चाहिँ के हुने भयो, सेन्सिटिभिटी चाहिँ 2 डिग्री पर 1 एम्पियर हुने भयो होइन। अर्को इन्स्ट्रुमेन्ट छ अरे, त्यसमा चाहिँ 2 एम्पियर बग्ने 1 एम्पियर बग्ने बेलामा 2 डिग्री होइन 4 डिग्री चाहिँ डिफ्लेक्सन हुन्छ अरे। त्यो चाँडै धेरै झन् बढी डिफ्लेक्सन देखाउँछ भने दोस्रो इन्स्ट्रुमेन्ट झन् मोर के हुने भयो, सेन्सिटिभ हुने भयो, किनभने त्यसको आउटपुट र इनपुट रेसियो चाहिँ त्यसको हाई हुने भयो होइन। त्यो चाहिँ त्यसले चाहिँ सेन्सिटिभिटी भनेर भन्छ। यहाँ जस्तो यहाँ देखाएको छ होइन, यो सेन्सिटिभिटी आउटपुट भयो, यो इनपुट भयो, त्यो दुईटाको रेसियोलाई चाहिँ हामीले के भन्छौँ, सेन्सिटिभिटी भनेर भन्छौँ होइन। यहाँ पनि मैले भनेको छ, एक्चुअल फिजिकल आउटपुट अफ द भोल्टमिटर इज एङ्गुलर डिफ्लेक्सन। भोल्टमिटरमा हामीले लास्टमा हेर्ने भनेको त काँटा हो, डिफ्लेक्सन अफ द पोइन्टर हो, एन्ड द युनिट अफ सेन्सिटिभिटी इज देयरफोर रेडियन्स पर भोल्ट भनेको छ होइन। त्यो काँटा चाहिँ कति डिफ्लेक्ट हुन्छ, एउटा भोल्टमिटरमा चाहिँ 1 भोल्ट दिँदा चाहिँ 5 डिग्री डिफ्लेक्ट हुन्छ, अर्को भोल्टमिटरमा त्यति नै 1 भोल्ट दिँदा चाहिँ 10 डिग्री डिफ्लेक्ट हुन्छ भने दोस्रो इन्स्ट्रुमेन्ट इज मोर सेन्सिटिभ, किनभने त्यसमा मोर डिफ्लेक्सन छ। रेसियो अफ आउटपुट भनेको चाहिँ यसमा डिफ्लेक्सन पर इनपुट भनेको चाहिँ भोल्टेज चाहिँ मोर भयो, त्यो भएकोले गर्दा मोर सेन्सिटिभ हुने भयो है। अब सेन्सिटिभिटीको रेसिप्रोकललाई चाहिँ हामी के भन्छौँ, डिफ्लेक्सन फ्याक्टर भनेर भन्छौँ है। र डिफ्लेक्सन फ्याक्टर भन्छ, सेन्सिटिभ 1 बाई सेन्सिटिभिटी चाहिँ डिफ्लेक्सन फ्याक्टर भनेर भन्ने गरेको छ होइन। क्यालिब्रेसन कर्भ इज लिनियर, क्यालिब्रेसन कर्भ चाहिँ यसरी लिनियर छ भने चाहिँ हामी के भन्छौँ, सेन्सिटिभिटी यसैलाई चाहिँ हामी के भन्छौँ, सेन्सिटिभिटी अफ द इन्स्ट्रुमेन्ट क्यान बी डिफाइन एज द स्लोप अफ द क्यालिब्रेसन कर्भ। भनौँ न, अब यति इनपुट दिँदा चाहिँ यति आउटपुट निस्क्यो, अर्को इनपुट दिँदा चाहिँ यति आउटपुट निस्क्यो भने चाहिँ यो एउटा क्यालिब्रेसन कर्भ हो। यसले चाहिँ एक किसिमले सेन्सिटिभिटी पनि देखाउने भयो के, भनौँ न, यति डिग्री डिफ्लेक्सन हुने भयो, यति करेन्ट दिँदा चाहिँ यति डिफ्लेक्सन हुने भयो, त्योभन्दा बढी करेन्ट दिँदा त्योभन्दा बढी डिफ्लेक्सन हुने भयो। यदि लिनियर छ भने चाहिँ स्ट्रेट लाइन हुने भयो होइन। तर कुनै केसमा यो लिनियर नभएर अब स्क्वायर पनि हुनसक्छ वा क्युबिक पनि हुनसक्छ, कुनै एउटा कर्भ हुनसक्छ कि है सेन्सिटिभिटीको पनि। अब कोही बेला यहाँ कर्भ हुनसक्छ, यहाँ मैले देखाएको छु नि यसरी कर्भको रूपमा गएको हुनसक्छ
इफ द कर्व इज नट नर्मली अ स्ट्रेट लाइन द सेन्सिटिभिटी भ्यारिज विथ इनपुट भनेपछि इनपुट चेन्ज हुँदै जाँदा सेन्सिटिभिटी पनि फरक ठाउँमा फरक किसिमको चाहिँ सेन्सिटिभिटी हुन सक्छ के त्यो केसमा चाहिँ हामी के गर्नुपर्छ भन्दा यो एरियाको सेन्सिटिभिटी फरक हुन्छ यो एरियाको सेन्सिटिभिटी फरक हुन्छ त्यो केसमा चाहिँ हामीले स्लोप लिनुपर्ने हुन्छ जस्तै यहाँ डेल्टा Q0 अपन डेल्टा QI भनेर ल्याएको छ नि डेल्टा Q आउटपुट र डेल्टा Q इनपुट लिएको के त्यस भएकोले गर्दा when the calibration curve is linear the sensitivity of the instrument will be constant over the entire range यो लिनियर भइदिएको भए त स्ट्रेट लाइन भइदिएको भए त सबै ठाउँमा त्यही हुन्थ्यो सेन्सिटिभिटी तर यो कर्व भइदियो भने चाहिँ प्रत्येक एरियामा छुट्टा छुट्टै सेन्सिटिभिटी हुन्छ त्यो भएको बेलामा चाहिँ हामीले के लिनुपर्छ स्मल चेन्ज इन आउटपुट सिग्नल इज इक्वल टु स्मल चेन्ज इन इनपुट सिग्नल भनेर सेन्सिटिभिटी यसरी मेजर गर्नुपर्ने हुन्छ के है उदाहरणको लागि एउटा इक्जाम्पल दिएको छ कुनै एउटा व्हिटस्टोन ब्रिज छ अरे है यो चाहिँ व्हिटस्टोन ब्रिज भयो यसरी व्हिटस्टोन ब्रिज भयो है व्हिटस्टोन ब्रिज भयो यसमा चाहिँ हामीले बीचमा चाहिँ ग्याल्भनोमिटर यसरी राखेको छ यहाँ है ग्याल्भनोमिटर राखेको छ र यो तीनटा चाहिँ रेजिस्टेन्सहरू छ यहाँ एउटा रेजिस्टेन्स दुईटा रेजिस्टेन्स है तीनटा रेजिस्टेन्स छ र यहाँनिर एउटा पोटेन्सियोमिटर भयो यो चाहिँ पोटेन्सियोमिटर भयो अनि हामीले ब्याट्रीको भोल्ट दियो भने हामीले यो माथिको पोटेन्सियोमिटरलाई घुमाउँदै लगेर चाहिँ ग्याल्भनोमिटरलाई 0 पार्यौँ भने चाहिँ यो सर्किट चाहिँ ब्यालेन्समा छ भनेर भन्ने पत्ता लाग्छ कि है त्यसपछि चाहिँ यहाँनिर यो कति ओम्स देखा हो त्यहाँबाट रिड गर्न मिल्छ कि है अ व्हिटस्टोन ब्रिज रिक्वायर्स 7 ओम इन द अननोन आर्म भनेपछि यो अननोन आर्ममा चाहिँ यो चाहिँ अननोन आर्म भयो यो पोटेन्सियोमिटर भएको अननोन आर्ममा चाहिँ 7 ओम भयो भने चाहिँ प्रोड्युस अ चेन्ज इन द डिफ्लेक्सन अफ 3 मिलिमिटर यहाँ 7 ओमले चेन्ज गर्यो भने यहाँनिर चाहिँ यो ग्याल्भनोमिटरमा चाहिँ 3 मिलिमिटरको डिफ्लेक्सन आउँछ भनेर भनेको कि है भन्नुको अर्थ यसको सेन्सिटिभिटी कति हो भनेको है अब यहाँ लेखेको छ सेन्सिटिभिटी इज इक्वल टु म्याग्निट्युड अफ द आउटपुट रेस्पोन्स आउटपुट चाहिँ कति हुन्छ 3 मिलिमिटरको डिफ्लेक्सन आउँछ है इनपुट चाहिँ कति भन्दा 7 ओम चाहिँ हामीले चेन्ज गर्यौँ भने पोटेन्सियोमिटरमा यो पोटेन्सियोमिटरमा 7 ओम रेजिस्टेन्स चेन्ज गर्यौँ भने यो ग्याल्भनोमिटरमा 3 मिलिमिटरको डिफ्लेक्सन आउँछ भनेपछि यो व्हिटस्टोन ब्रिजको सेन्सिटिभिटी कति भयो यसले डिभाइड गरेपछि यहाँ आउने भयो कि है अब डिफ्लेक्सन फ्याक्टर भनेको चाहिँ यसको ठ्याक्कै रेसिप्रोकल 7 ओम डिभाइडेड बाई 3 मिलिमिटर भनेपछि यति ओम्स पर मिलिमिटर चाहिँ डिफ्लेक्सन फ्याक्टर हुने भयो यसरी चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टको चाहिँ सेन्सिटिभिटी वा डिफ्लेक्सन फ्याक्टर चाहिँ हामीले मेजर गर्न सक्छौँ भनेर भनेको अर्को इम्पोर्टेन्ट टर्मिनोलोजी भनेको चाहिँ लिनियरिटी भन्छ है डिफाइन्स द प्रोपोर्सनालिटी बिट्विन द इनपुट क्वान्टिटी एन्ड आउटपुट र इनपुटको बिचमा कतिको प्रोपोर्सनल छ भन्ने कुरो चाहिँ लिनियरिटीले दिन्छ है अब यदि स्ट्रेट लाइन छ भने चाहिँ इट इज द क्लोजनेस अफ द क्यालिब्रेसन कर्भ अफ अ मेजरिङ सिस्टम टु अ स्ट्रेट लाइन छ कि छैन भनेर हेरेको यदि स्ट्रेट लाइन भयो भने चाहिँ उनीहरू एकदमै लिनियर भयो प्रोपोर्सनल भयो इनपुट र आउटपुटको बिचको चाहिँ जुन चाहिँ रिलेसन चाहिँ एउटा स्ट्रेट लाइनले दिन्छ भने चाहिँ त्यो चाहिँ एकदमै लिनियर भयो तर के हुन्छ भन्दा अर्डिनरी हाम्रो प्र्याक्टिसमा चाहिँ त्यो लिनियर नहुन सक्छ इफ द इन्स्ट्रुमेन्ट्स क्यालिब्रेसन कर्भ अफ अ डिजायर्ड आउटपुट इज नट अ स्ट्रेट लाइन द इन्स्ट्रुमेन्ट मे स्टिल बी हाइली एक्युरेट त हुन सक्छ हैन तर चाहिँ लिनियर नहुन सक्छ कि है के भने हो अनि हामीले कसरी त्यसलाई एक्सप्रेस गर्छौँ भन्दा म्याक्सिमम डेभिएसन अफ द आउटपुट कर्भ फ्रम द बेस्ट फिट स्ट्रेट लाइन हामीले एउटा चाहिँ इनपुट र आउटपुटको बिचमा एउटा चाहिँ हामीले कर्भ खिच्छौँ र त्यो कर्भ चाहिँ लाई चाहिँ हामीले के गर्छौँ भन्दा एउटा स्ट्रेट लाइनले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्न खोज्छौँ र हाम्रो डेटा चाहिँ त्यो स्ट्रेट लाइन भन्दा कति माथि तल गएछ त्यो चाहिँ त्यसले चाहिँ के दिन्छ लिनियरिटी दिन्छ अब यहाँ मैले यसमा पनि 3-4 वटा कुराहरू छन् है थ्योरेटिकल स्लोप लिनियरिटी टर्मिनल लिनियरिटी एन्ड पोइन्ट लिनियरिटी एके स्वानीको बुकमा तिमीले अझै डिटेलमा हेऱ्यौ भने यसको सबै डिस्क्राइब गरेको छ मैले यहाँ पनि अलिकति बनाइदिएको छु बनाउनु त है जस्तो थ्योरेटिकल स्लोप लिनियरिटी भनेको चाहिँ यदि कुनै एउटा यहाँ इनपुट यहाँ दियौँ यहाँ आउटपुट दियौँ अरे र दुईटा थ्योरेटिकली हामीले क्याली गर्दा इनपुट 0 हुँदा आउटपुट 0 हुनु पर्यो र इनपुट म्याक्सिमम भएको बेलामा आउटपुट म्याक्सिमम भनेपछि यो आउटपुट म्याक्सिमम भयो इनपुट म्याक्सिमम भयो यो मिनिमम र म्याक्सिमम पोइन्टलाई चाहिँ यसरी हामीले एउटा लाइनले थ्योरेटिकल लाइनले कोर्यो भने त्यो चाहिँ एउटा theoretical slope linearity भन्छ कि यसलाई it is referred to as the straight line between the theoretical endpoints theoretical endpoints को बिचमा एउटा theoretical endpoint यो भयो अर्को theoretical endpoint यो भयो यो दुईटालाई जोडेको लाइनलाई चाहिँ हामीले theoretical slope line linearity भनेर भन्छौँ है
यदि चाहिँ हामीले यदि हामीले चाहिँ यो तलको एन्ड पोइन्टलाई चाहिँ 0 मान्यौ 0% मान्यौ र माथिल्लो यो पोइन्टलाई चाहिँ हामीले 100% मान्यौ भने चाहिँ त्यो लाइनलाई चाहिँ त्यस्तो किसिमको लिनियरिटी लाइनलाई चाहिँ हामी टर्मिनल लिनियरिटी भनेर भन्छौँ। यो चाहिँ यहाँनिर भयो यसरी टर्मिनल लिनियरिटी भनेको चाहिँ यो लाइन भयो है। अब हाम्रो एक्चुअल भ्यालुहरू चाहिँ फरक हुनसक्छ यसरी यो लाइनभन्दा डेभिएट हुनसक्छ, हामीले पछि मेजर गर्दै जाँदा चाहिँ फरक हुनसक्छ र त्यसले चाहिँ लिनियरिटी देखाउँछ कि है। अर्को चाहिँ एन्ड पोइन्ट लिनियरिटी भनेर भन्छौँ। हामीले यो भ्यालु चाहिँ यसमा चाहिँ मैले थ्योरेटिकली निकालेको भयो। हाम्रो चाहिँ एन्ड पोइन्टहरू चाहिँ कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दा यो पोइन्ट चाहिँ एक्सपेरिमेन्टली निकाल्न सक्छौँ। यो तल्लो लो पोइन्ट र हाई पोइन्ट चाहिँ एक्सपेरिमेन्टली निकालेर तिनीहरूलाई जोइन गरेर एउटा लाइन खिच्यौँ भने त्यस्तो किसिमको लिनियर लाइनलाई चाहिँ हामी के भन्छौँ एन्ड पोइन्ट लिनियरिटी भनेर भन्छौँ। इट इज रेफर टु अ स्ट्रेट लाइन बिट्विन द एक्सपेरिमेन्टल एन्ड पोइन्ट्स भनेर भनिन्छ। सच पोइन्ट्स क्यान बी स्पेसिफाइड एज दोज अब्टेन ड्युरिङ वान क्यालिब्रेसन। हामीले क्यालिब्रेट गर्दै जाँदा चाहिँ यो पोइन्टहरू आउँछ भने एकपल्ट मात्र होइन 2-3 पल्ट पनि क्यालिब्रेट गर्न सक्छौँ कि है। अर्को चाहिँ इन्डिपेन्डेन्ट लिनियरिटी भनेर भन्छौँ। हामीले अब कुनै पनि इनपुट यहाँ छ अनि प्रत्येक इनपुटमा विभिन्न डेटाहरू लिँदै गरे, एकपल्ट यति भ्यालु आएर यो भ्यालु आएर यो भ्यालु आएर यसरी भ्यालु विभिन्न भ्यालु आउँदै गए, विभिन्न आउटपुट भ्यालु आउँदै गए भनेपछि हाम्रो आउटपुट त यसरी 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 घुमेको छ होइन। त्यो भएकोले गर्दा चाहिँ हामीले के भन्छौँ भने यो हामीले मेजर गरेको भ्यालुहरूलाई चाहिँ दुईवटा प्यारलेल लाइनमा यसरी चाहिँ जबरजस्त हामीले चाहिँ राख्न खोज्यौँ अरे अटाउन खोज्यौँ र दुईवटा प्यारलेल लाइनमा यसरी अटाउनु खोजेर दुईवटा प्यारलेलको चाहिँ बिच मिड लाइनलाई यसरी हामीले लियौँ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ इन्डिपेन्डेन्ट लिनियरिटी भनेर भन्छौँ है। अब यति मैले एकै शनिको बुकमा फेरि एकपल्ट आफै पनि पढ है, यो चाहिँ त्यसमा पनि डिस्क्राइब गरेको छ। अर्को चाहिँ लिस्ट स्क्वायर फिट लिनियरिटी भनेर भन्छौँ। लिस्ट स्क्वायर फिट भनेको चाहिँ हामीले विभिन्न डाटाहरू मेजर गऱ्यौँ, मेजर गरिसकेपछि हामीले एउटा स्ट्रेट लाइन चाहिँ यस्तो परिकल्पना त्यो डाटाहरूको बिचबाट गएको एउटा स्ट्रेट लाइन चाहिँ कल्पना गर्नु पर्यो जुन लाइनबाट चाहिँ त्यो हामीले मेजर गरेको डाटाको जुन चाहिँ डेभिएसन छ त्यो डेभिएसनहरूलाई हामीले स्क्वायर गरेर एड गरेर स्क्वायर रुट लियो भने चाहिँ मिनिमम हुनु पर्यो कि है। त्यसलाई चाहिँ लिस्ट स्क्वायर फिट भन्छ। सायद तिमीहरूलाई दास सरले स्ट्याटिस्टिक्समा पढाउनुहुन्छ होला है। र त्यस्तो किसिमको पनि लिनियरिटी चाहिँ हामीले त्यसमा चाहिँ हामीले मेजर गर्न सक्छौँ भनेर भनेको है। र लिनियरिटीको डेफिनेसन दिँदा चाहिँ के गर्छ भन्दा म्याक्सिमम डेभिएसन्स अफ आउटपुट फ्रम द स्टेट लाइन, स्टेट लाइनबाट कति डेभिएट भएछ भनेर त्यो हेरेर त्यो भ्यालुलाई चाहिँ एक्चुअल रिडिङले डिभाइड गरेर मिलेर 100ले मल्टिप्लाई गर्यो भने चाहिँ नन लिनियरिटीको भ्यालु आउँछ है। कुनै केसमा चाहिँ एक्चुअल रिडिङको ठाउँमा चाहिँ फुल स्केल डिफ्लेक्सन लिने गरेको छ यसरी है। यसले गर्यो भने पनि त्यो गर्यो भने पनि के हुन्छ नन लिनियरिटी भ्यालु। कसैले नन लिनियरिटी चाहिँ एक्चुअल रिडिङको आधारमा दिएको छ भने कसैले फुल स्केल डिभिजनको रूपमा दिएको छ। तिमीहरूको टाइम सिद्धिन लाग्यो हो? सकिसकेछ टाइम त। टाइम सिद्धिएछ है। अब एउटा तिमीलाई अलिकति भन्छु म है, यो धेरै थ्योरिटिकल छ यसमा है। मैले यसमा न्युमेरिकल्सहरू गरेँ कतिवटा छ 15वटा स्लाइड गएछ, अब अझै कतिवटा स्लाइड रहेछ, अझै 5वटा स्लाइड रहेछ। अब भ्याउँदैन यो भन्न त है। तिमीहरूले गुगल क्लास चलाउने गरेछ? सर सबै टिचरहरूले त्यही चल त्यसमै हालिदिनुहुन्छ। मैले पनि एउटा गुगल क्लास यहाँ गरेको थिएँ होइन। पक्कै तिमीले मेरो ऊ देखिरहेछौ है, स्क्रिन त देखिरहेछ होइन? कहाँनिर हो गुगल मिट? गुगल क्लास कहाँ आउँछ गुगल क्लास? यहाँ देखिनु त मिटमा त होइन, गुगल क्लासमै आउनु पर्ने नि। यो मैले तिमीलाई एउटा पठा दिन खोजेको खासमा चाहिँ एउटा ऊ दिन खोजेको यसमा होइन, यसमा हो क्या क्लास। मैले एउटा क्लासरुम खोलेको थिएँ, तिमीहरूको यहाँ हुन्छ कि हुँदैन मैले हेर्न खोजेको मात्र हो। यो BEI 2076 भन्ने छ के, BEI 2076 भन्नेमा चाहिँ यो एकपल्ट यो हेर टिप त तिमीले EJRRQJP यो टिप्या हो? लिङ्क पठाइदिनु न सर। त्यो यो लिङ्क कहाँ पठाउने मलाई थाहा भएन कि तिमीहरूको।
च्याटमा हालिदिनु तिमीले देख्यौ EJRR QJP लिङ्क के हो के सर यहाँ छ त कपी इन्भाइट लिङ्क भन्नुभयो कपी गरिदिनु म त पेस्ट गर्छु यो कपी गरेर के गर्ने यहाँ क्लासरुममा पेस्ट गरिदिनु अनि त्यहाँबाट हामी हैन तर तिमीहरूको क्लासरुम कहाँ हुन्छ भने मलाई आइडिया भएन कि मतलब अहिलेको मिटवाला च्याटमा पेस्ट हान्दिनु न कपी गरेर यो अगाडिको हैन हैन यो कपी copy इन्भाइट लिंक तल छ नि कपी इन्भाइट त। लिंक यो चाहिँ हजुर यसलाई राइट क्लिक गर्ने हो त्यसलाई थिचै हुन्छ होला यसलाई थिच्दा केही भएन त यहाँ लिंक कपिड भन्यो त लिङ्क कपिड भनेर आयो होइन अब यो च्याटमा हालिदिने हजुर कहाँनिर छ यो च्याट चाहिँ स्टप त्यो- रेकर्डिङ गरेँ मैले है खै कहाँनिर हो यो यो त मानेन त सर जोइन हँ? हुने मानेन त्यो अघिको क्लोज गर्नु न त्यो रेकर्डिङ